एकतिर मात्र बोल्ने हल्ल्याउने माला लगाउने पुरस्कार दिन्छु भने अर्कोतिर तपाईँले नदिने एउटा दुईवटा स्टेडियम मात्र भएन विभिन्न कन्ट्रीहरू यहाँ खेल्न आउनु तयार छ हामी अहिले पनि भन्छौँ सहकार्य गरेर जान्छौँ त्यो सहकार्य भनेको नेपाली क्रिकेटलाई हो भोलिको म दिन मलाई अध्यक्षको लोभ होइन कि काम गर्ने म ठाउँ पाउनु पऱ्यो योभन्दा बेहतरीन रूपले काम गर्ने आँट छ हिम्मत छ त्यसलाई म निर्वाह गर्छु आर्थिकले देशलाई कति भार परेको छ त्यो त हेर्नु पऱ्यो नि तर क्रिकेटले तपाईँको आर्थिक जोड्दैछ ज्ञानेन्द्र मल्लमाथि लगानी लगाउनुपर्छ र जुन उहाँले क्रिकेट खेल्नुभएको छ त्यसको लिने बेला पनि अलिक ज्ञानले आइसकेको छ सर्वप्रथम हामी चाहिँ लामो समय देखिमान महोत्तरी जिल्ला क्रिकेटसँग म चाहिँ मोटामोटी 22-25 वर्ष भइसक्यो चाहिँ अध्यक्ष भएर आएको तर 22-25 वर्षदेखि नै हामी चाहिँ महोत्तरी जिल्लाका सम्पूर्ण युवाहरूले त्यहाँको राजनीति दलहरूले क्रिकेट प्रेमीहरूले चाहिँ जुन एउटा आशा राखेको थियो त्यो सायद मैले अलिकता यो पछिल्लो समयमा चाहिँ प्रत्येक वर्ष हामी जुन एउटा क्रिकेटमा जुन एउटा काम गर्ने मौका पाएको थियो आफ्नो गाउँ छोडेर काठमाडौँ आइसकेपछि अलिकता महोत्तरी जिल्लामा पनि चाहिँ मैले चाहिँ काम गर्न चाहिँ अलिक सकेको थिइनँ होइन तर पछिल्लो बिचमा आएर चाहिँ अलिकता गर्ने प्रयास पनि गऱ्यौँ र त्यहाँको अहिले सम्पूर्ण यो जुन अहिलेको यो परिस्थितिमा जुन अहिले चाहिँ हामी म जो निर्विरोध भएँ र मलाई लाग्छ कि महोत्तरी जिल्लामा जतिचोटि निर्वाचन भएको खण्डमा पनि त्यहाँका युवा साथीहरूले त्यहाँको व्यापारीहरूले होइन व्यापारी उद्योगीहरूले पनि चाहिँ जतिखेर पनि त्यहाँ भयो भने अब आउने समयमा चाहिँ मैले पनि अब नयाँ युवाहरूलाई दिनुपर्छ भन्ने चाहिँ मेरो पनि लाग्छ मैले यसपालि नै क्रिकेट सङ्घ जिल्ला क्रिकेट सङ्घको अध्यक्ष छोड्न प्रयास गरेको थिएँ तर त्यहाँ चाहिँ अब हाम्रो नगरपालिकाको मेयर साहबले चाहिँ होइन यस अन्तिमपल्ट तपाईँहरू बसिदिनु पऱ्यो सन्जी भनेर चाहिँ बसेको हुँ र त्यो चाहिँ ले गर्दाखेरि यसपालि चाहिँ निर्विरोध भयौँ सम्पूर्ण तपाईँको मिडियाबाट सम्पूर्ण नगरवासी मलाई आशा राख्ने सम्पूर्ण देशवासीले पनि म धन्यवाद दिन चाहन्छु जस त्यहाँको सम्पूर्ण त्यहाँका ठुला गण्य मान्ने त्यसै गरी त्यहाँका ठुल्ठुलाहरूले त्यहाँका खेल प्रेमीहरूले तपाईँलाई चुन्नुपर्छ तपाईँ नै हुनुपर्छ तपाईँको नेतृत्व हुनुपर्छ भनेपछि तपाईँ त्यहाँ निर्वाचित हुनुभयो हजुर हजुर म यो ल यो मैले तपाईँले भन्दाखेरि म 5-6 चोटि नै म निर्विरोध नै भएको अहिलेसम्म महोत्तरी जिल्लामा चाहिँ निर्वाचन भएको छैन न भोलि पनि निर्वाचन हुनेछ किनकि त्यहाँको अवस्था फरक किसिमको छ किनकि त्यहाँलाई चाहिँ बोल्ने भन्दा काम गर्ने मान्छेले त्यहाँ विश्वास गर्छ र भोलिको दिन मैले पनि काम नगरे पनि मैले आफूले पनि छोड्नुपर्छ जस्तो मलाई लाग्छ त्यो क्रम भनेको के भने चाहिँ अब युवाहरूलाई पनि हामीले दिनुपर्ने हुन्छ जसमा अहिले तपाईँको केही साथीहरू पनि अहिले चाहिँ काम गर्ने युवाहरू आएको छ उहाँले हामीले चाहिँ सिकाएर उहाँहरूले चाहिँ हस्ताक्षर गर्छौँ जस्तो मलाई लाग्छ विशेष गरी अब ज्ञानको यो केन्द्रीय ज्ञानको चाहिँ निर्वाचनको चुनावी सरगर्मी पनि बढिराखेको छ के छ तपाईँको उम्मेदवारी तपाईँले अध्यक्षमा उम्मेदवारी दिने भन्ने कुरा छ होइन यस्तो हो कि अब उम्मेदवारी भन्दा पनि अब हाम्रो नेपाल कृष्ण क्यान हेर्नुहोस् लामो समय 2014 जुन निलम्बन भएको अवस्था होइन कुन अवस्थामा नेपाली क्रिकेट सङ्घ यहाँसम्म आइपुग्यौँ होइन 2019 जुन हामीले होइन डिसेम्बरको बेलामा जुन हामी निर्वाचन भएर हामी फेरि पूर्ण रूपले चाहिँ एउटा टिम भएर एउटा चतुर्जीको एउटा निर्माण रहितको टिम हामी आयौँ र 4 वर्ष चाहिँ 1.5-2 वर्ष कोभिडले नै अलिकता महामारीले गर्दाखेरि नै हामीले चाहिँ काम गर्ने अवसर पनि पाइनौँ त्यसपछि पनि जुन अवसर पायौँ म आफ्नो कोषाध्यक्षको हैसियतले भन्छु म अन्यको विषयमा म कुरा गरिनँ 4 वर्षको जुन एउटा क्रममा चाहिँ जुन ठाउँ मैले पाएको थिएँ जुन साथीहरूले विश्वास दिनुभएको थियो ममाथि र विश्वास गर्नुभएको थियो त्यसलाई चाहिँ मैले के गरेँ भने चाहिँ Day 1 होइन प्रत्येक दिन प्रत्येक समयले प्रत्येक मिनटलाई मैले चाहिँ क्रिकेटमै नै आफ्नो कार्यलाई जिम्मेवारीलाई वहन गरेर जुन साथी युवाहरूले जुन देशभरिका साथीहरूले जुन एउटा कोषाध्यक्षमा देशमै सबभन्दा बढी मध्य र मलाई जुन जिताउनु भयो त्यो भने मैले विश्वासले पाएको म थियो त्यो विश्वासमा आजको दिनसम्म मैले चाहिँ आफूले काम गरेँ कार्य गरेँ र रह्यो यो चुनाव समीकरण इच्छा आकाङ्क्षा सबैलाई हुन्छ कि म प्रेसिडेन्ट बनु लडौँ भनेर होइन त्यो भनेको के हो भने बित्तिकै अहिलेको जुन पन्थी युवा पन्थीहरूमा के जोस जागर छ भनेपछि काम गर्ने मान्छेलाई चाहिँ अहिले सम्पूर्ण देशले नै खोजिरहेको छ काम गर्ने मान्छेले अहिले देशले नै खोजेको छ र काम गरेको छु आशा पक्कै पनि हुन्छ कि म पनि चुनावमा अगाडि बढौँ भनेर होइन तर निरन्तर हामीसँग अहिले चाहिँ चतुर्जीसँग संवाद भइ नै रहेको छ होइन अब उहाँले पनि 3 चोटि उपाध्यक्ष 2 चोटि अध्यक्ष खाइसक्नुभयो 20 वर्षसम्मको लामो
उहाँले पनि नेपाली कृषकमा काम गर्नुभएको छ. अब उहाँले पनि युवाहरूलाई जोडेर होइन अब हामी पनि उहाँलाई एकैचोटि तपाईँ दाई निस्केर जानुहोस् भन्ने चाहिँ खालको पनि होइन. दाईहरूको पनि अध्यक्षको पनि राय सल्लाह लिएर र एउटा टिम बनाएर होइन जुन उहाँले एउटा उहाँकै ल्यानो महिनेको हुँ अब दुई वर्षहरूसम्म तिमी यहाँ काठमाडौँ आऊ तिमी अगाडि बढ्नुपर्छ भनेर जुन एउटा उहाँले मलाई विश्वास दिलाउनु भयो त्यो हिसाबले नै म काठमाडौँ पनि आएको हुँ होइन. र त्यो कुरो जस्तै अहिले के कुरा आइरहेको छ भने तपाईँहरू एउटै प्यानल अध्यक्ष कोषाध्यक्ष एउटा प्यानल भएर दुवैजनाले चाहिँ आगामी नयाँ अध्यक्षका लागि चाहिँ दुवैजनाले दावेदार उम्मेदवार दिइराख्नु भएको छ. यस विषयमा त्यो मनमुटाव भएको हो कि खासमा यो किन यस्तो हो कि हामीभित्रमा मनमुटाव भन्दा पनि के भन्छ कि बजारी हल्ला चाहिँ तपाईँले भन् जस्तो कि मैले पनि सुनेको हुँ विभिन्न अनलाइन मिडियाहरूमा पनि आइरहेको छ न चतुर्जीले भनिरहेको छ कि म उम्मेदवार दिइरहेछु न मैले भनेछु म उम्मेदवार दिन्छु. हामी अहिले पनि भन्छौँ सहकार्य गरेर जान्छौँ. त्यो सहकार्य भनेको नेपाली क्रिकेटलाई हो किनकि यो चार वर्षको दरियानमा चतुर्जीलाई थाहा छ राम्रोसँग कि यो चार वर्षको पाँच भाइ विरोध गर्दै हिँड्नुभयो किन हिँड्नुभयो के कोलाई हिँड्नुभयो त्यो मभन्दा राम्रोसँग चतुर्जीलाई ज्ञान छ यो विषयमा. अन्य व्यक्तिहरू कहिले पनि नेपाली क्रिकेट सङ्घप्रति चाहिँ कहिले पनि क्यानलाई धन्यवाद दिन गएन. नेपाली क्रिकेट मात्र भन्यो क्यान भएर केही व्यक्तिहरू पनि आएको थिए नि होइन क्यानलाई पनि जोडेन भन्न खोजेको सन्दर्भमा चाहिँ चतुर्जी र हामी चाहिँ एउटा टिम हौँ नेपाली क्रिकेटको लागि राम्रो बनाउने एउटा टिम हौँ. त्यो टिम टुट्नु भनेको नेपाली क्रिकेटलाई नै घाटा पनि हो र त्यो घाटामा हामी चाहिँ नेपाली क्रिकेटलाई त्यो अवस्थामा पुग्न दिनौँ त्यो अवस्थामा नपुग्न दिनु कि हामी कहीँ न कहीँ मिनिम्याज गरेर हामीहरू अगाडि बढ्छौँ. र चतुर्जीले जुन एउटा जुन विश्वास दिनुभएको छ हामी युवाहरूलाई होइन म छु दुर्गा भाइ छ प्रशान्तजी छ होइन विभिन्न युवाहरूले जुन स्पेस पाएर जुन एउटा काम गर्ने एउटा जुन एउटा काम गरेको देखेको पनि छ नि त होइन. अब तपाईँले हेर्नुहोस् न डे वानदेखिबाट कार्य भएको अब आगे देख्दाखेरि त सबै ठाउँमा तपाईँले मलाई नै देख्नुहुन्छ. तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने सबै ठाउँमा तर मलाई बोर्डले पनि दिएको जिम्मेवारीलाई मैले वहन गरेको छु. अर्कोतिर तपाईँको एकतिरबाट साथीहरू विरोध गर्दैछ अर्कोतिर हामीलाई काम गर्नुपर्नेछ अर्कोतिर आइसिसीले हामीलाई हेर्ने नजर फरक छ. यी सबैतिर बावजुद पनि हामीले एउटा काम गरेर एउटा टिम निर्माण गरेर नेपाली क्रिकेटलाई हाइटमा उठाएर लानुपर्छ भने एक खालको सुरुदेखि च्यालेन्ज थियो. तर त्यो च्यालेन्जसँग पार भइसकेपछि अब नजिकको चुनावको बेलामा तपाईँले भने जस्तो विभिन्न मिडियाहरूमा आइरहेको कुरो त छँदैछ तर त्यसलाई पनि हामीले कसरी चिरेर जाने भन्ने कुरो चाहिँ एक खालको मनस्थिति छ. यो जिल्लाको निर्वाचन सकेपछि प्रदेशको निर्वाचन सकेपछि बल्ल चतुर्जीले पनि उम्मेदवारी या मैले उम्मेदवारी भन्ने चाहिँ एक खालको चाहिँ अवस्थामा त्यस्तो नआला सल्लाह गरेर अगाडि बढ्नुहुन्छ कि हामी सल्लाह गरेर गर्छौँ. अब सल्लाहले नै ठुल्ठुला कुराहरू त निर्माण भएको छ होइन. राम्रो क्रिकेटलाई मेरो चाहिँ यो जहिले पनि चाहना हो क्रिकेटमाथि उठ्नुपर्छ व्यक्तिमाथि उठ्नु हुँदैन. क्रिकेटमाथि उठेको खण्डमा व्यक्ति पनि अगाडि पक्कै पनि उठ्छ. खेलाडीले राम्रो खेलेको खण्डमा हामीले पनि इज्जत पाउने हो. खेलाडीले नराम्रो गरेको खण्डमा अभिभावक नराम्रो भयो भन्ने पनि हुन्छ नि त उठ्छ नि आवाज. त्यसले गर्दाखेरि हामी त्यो आवाजलाई चाहिँ बुलन्दका साथ हामी अगाडि बढ्छौँ. र अहिले देशभरिले चतुर्जीले रुचाएको छ कि मलाई रुचाएको छ भन्ने एक खालको चाहिँ हामी बिचमा पनि एउटा कलेक्सन त हुन्छ नि. त्यो कलेक्सनको आधार नै एउटा भ्रादमी तरिकाले एउटा सहमति भएर चाहिँ हामी अगाडि बढ्छौँ. तर त्यसमा यो छैन कि चतुर्जीले पनि मलाई छोरा गाडी बन्न सक्दैन उहाँले पनि मैले छोरा गाडी बन्न सक्दिनँ किनकि हामीहरूको बिचमा चाहिँ एउटा मैले अघि भने चतुर्जीले चाहिँ लामो समय क्रिकेटसम्म काम गर्नुभएको छ र लामो समय क्रिकेटमा काम गर्दाखेरि कसले कति सहयोग गर्यो त कसले कति काम गर्यो त यो चार वर्षमा यो ठाउँसम्म स्टेजमा पुर्याउने हातहरू को हो नि त यसको पनि त मूल्याङ्कन हुन्छ नि होइन. उहाँले इच्छा राख्नु पनि ठिक हो र उहाँले पनि त मलाई केही भन्नुभयो होला त्यो पनि एउटा प्रश्न छ. त्यसले गर्दाखेरि हामी जे हुन्छौँ एउटा जुन हामी साथीभाइहरू जुन छौँ एउटा टिम देशभरिबाटको आवाज जे छ त्यो आवाजलाई मैले पनि मान्नुपर्छ चतुर्सले पनि मान्नुपर्छ. एउटा भनाइ छ नि गाउँमा पनि भनाइ छ कि घर फुट्यो गवार रुट्यो. हामीले आइसिसीलाई हेर्ने नजर गलत गरेर दिनु भएन त्यो भनेको नेपाली क्रिकेटको घाटाको विषय हो. जस्तो कि तपाईँको आजको दिनमा हेर्नुहोस् एसएससी टुर्नामेन्ट भएर एसएससी टुर्नामेन्ट भएर तपाईँको आर्थिकमा कति बेनिफिट भयो. अब आउने दिनमा नेपाली कृषकको जुन 2014 50,000 रुपियाँ दिन्थेन एसएससीले अब 3.5-4 लाख डलर आउने कुरा भइरहेछ. 2024 हेर्नुहोस् यो एसएससी क्वालिफाई हामी जुन भइसकेपछि आइसिसीले जुन तपाईँको एउटा टुर्नामेन्ट गर्न आइ दिइरहेछन् एसिया वर्ल्ड कप क्वालिफाई 3 बिटिङमा पनि हामी कम हामीभन्दा अरू कम थियो तर आइसिसीको चाहना यहाँ किन थियो भनेपछि
ग्राउन्ड्स कम समयमा बन्यो, इमान्दारले काम भयो। त्यो काम भनेको नेपाली क्रिकेटको यहाँ फ्यानको फ्लोइङ टेस्ट कन्ट्री पछिको सबभन्दा बेस्ट यो हो, त्यसलाई मान्यता दिएर आजको दिनमा आइसिसीले पनि रकम वृद्धि गर्दैछ। त्यो भनेको हामीले राम्रो काम गरेर हो, नराम्रो काम गरेको त प्लान्टी हानिसकेको हुन्थ्यो त अहिलेसम्म। त्यसले गर्दाखेरि चतुर्जुर हामी चाहिँ मिलेर जान्छौँ। यसको अलावा तपाईँहरूको यो चुनावी सरगर्मी, क्यानको चुनावी सरगर्मी बढेसँगै यता छ। यसको अलावा चाहिँ वर्ल्ड कप छनौट र यता एसिया कपको तयारी चाहिँ कसरी कतिको भइरहेछ? हेर्नुहोस्, अब तपाईँले बडा राम्रो कोसिस गर्नुभयो। हेर्नुहोस्, अब यो के छ भनेपछि, भर्खरै गएको शनिबार चाहिँ मलाई आइसिसीबाट यो ग्राउन्डको प्रिपरेसनको बारेमा चाहिँ फोन गरेर सोध्नुभयो, यो ग्राउन्डको विषयमा के छ त अवस्था, तिमीहरू सबैजना चुनावमा लागेछस् भनेर मलाई क्वेसन गर्नु। मैले हामी चुनावमा लागेको छैनौँ, चुनावमा को लाग्छ जसले काम गर्दैन, जसले काम गरेको छैन तिनलाई चुनाव लाग्छ। मलाई चुनाव लागेको भए म काठमाडौँमा तपाईँ मूल पानीको ग्राउन्डमा तपाईँ मसँग सबै भेट गर्नुहुन्थेन होला। म आज पनि तपाईँको ट्यु ग्राउन्डमा गएर ग्राउन्ड स्टाफलाई भने आज हेर्नुहोस् वुमेन्स टिमको अब जम्मा 20 दिन 22 दिन बाँकी छ, हामीलाई मलेसिया खेल्न जानु छ, वर्ल्ड कप क्वालिफाईको बेला यो एकदमै अन्डर 16 राम्रो खेलेर आयो, अन्डर 19 वर्ल्ड कप क्वालिफाई भयो, अब एसिया कप पुरुष भयो, यो महिलालाई पनि भर्खरै तपाईँको चतुर्थ सल्लाह गरेर इन्डियाबाट कोच मगाइयो, त्यो भनेको हामी यहाँ काम गर्न आएको छौँ। चुनाव त समयमा त हुन बाँकी नै छ, त अहिले नै हामी चुनावमा हिँड्यौँ भनेपछि म स्वयं आफैमा हिँडेपछि यहाँ काम गर्न सकिँदैन। सबैजना बाहिर बाहिर गएको छ, हाम्रो केन्द्रीय सदस्यज्यूहरू पनि, म पनि बाहिरको छु, तर काम गर्नलाईकोलाई यहाँ त बस्नु पऱ्यो। बस्नु परेको आधार आज पानी परेछ, ग्राउन्डको अवस्था एकदमै दयनीय छ, एकदम दयनीय छ, इन्डोर छ त्यहाँ पुरुष भाइहरूले पनि प्र्याक्टिस गर्दैछ, महिलाहरू पनि गर्दैछ, वर्ल्ड कप नजिक आइपुगेको छ। भोलिको दिन हामीले नि तपाईँलाई त्यो व्यवस्थापन नगर्ने, भोलि तपाईँले मिडियामा भन्नुहुन्छ पुरुषलाई मात्र हेऱ्यो महिलालाई हेरेन भन्ने खालको प्रश्न तपाईँले उठाउनुहुन्छ। त्यो भएर पनि आज मसँग आफूसँग भएको आइडियाहरूलाई ग्राउन्ड स्टाफहरूलाई एकदमै सबैलाई बोलाएर उहाँहरूलाई भने तपाईँ यसो निर्देशन दिए, उहाँले काम गर्दै हुनुहुन्छ। त्यसै गरी आइसिसीले यहाँको ग्राउन्डको विषयमा, मूल पानीको विषयमा चाहिँ सम्पूर्ण डकुमेन्ट, सम्पूर्ण फोटोहरू कि डकुमेन्टहरू बनाएर मैले पठाइदिइसकेँ। अब रह्यो कुरो मूल पानीको ग्राउन्डको विषयमा, हाम्रो 6 नम्बर 7 नम्बर पिचमा हाम्रो टप भइसकेको छ होइन, त्यसपछिको पिचहरू हामीले मर्मत गर्नुपर्ने अवस्थामा छ, त्यसको बारेमा पनि हामीसँग समय छ, हामी यसलाई फिलफुल गर्छौँ। आइसिसीले विश्वास गर्यो, त्यो विश्वास भनेको कामले पाएको हुँ। त्यसै गरी तपाईँको पिच ग्रेड यहाँ अहिले आएको छैन, हामीले जुन पिच ग्रेड अस्ति जुन बङ्गलादेशबाट तपाईँले देख्नुभएको थियो त्यसलाई फेरि बोलाउँदैछौँ हामीहरूले, यहाँ लेबलिङहरू मिलेको छैन, पिचहरू बनाउनु पर्नेछ, यस यी कुराहरू एक ठाउँमा छँदैछ। अब वर्ल्ड कप क्वालिफाई गराउनको लागि यी ग्राउन्ड जबसम्म हामी प्रिपरेसन पूर्ण रूपले गर्दिनौँ, भोलि आइसिसी यहाँ फेरि टुर्नामेन्ट गराउँदैनौँ, नगराएको खण्डमा भोलिको त हामीले घाटा लाग्छ। त्यो घाटा भनेको अब हाम्रो खेलाडीले यहाँ जति पर्फर्मेन्स राम्रो गर्न सक्छ अदर्स कन्ट्रीमा गर्न सकेको देखेको छैन, त्यो हिसाबले होइन, त्यो भनेको यहाँको दर्शकको जुन एउटा मास छ, होटिङ छ, जुन एउटा दर्शकले एउटा जुन एउटा क्रेज छ, त्यो भनेको त हामी दर्शकबाट 60% हामी म्याच जितिसकेको हुन्छौँ, फोटो खेलेर त खेलाडीले खेल्ने हो नि त। जोस, तपाईँ अहिले चुनावी सरगर्मीमा लाग्नु भएको छैन, कामतिरै फोकस हुनुहुन्छ? मेरो चाहिँ मैले तपाईँले अस्ति पनि भन्दैछु होइन, विभिन्न मिडिया साथीहरू पनि मलाई सोधिरहनु भएको छ, तपाईँको तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँ गइरहनु भएको छैन। हेर्नुहोस् अब मलाई जाने काम गर्ने अहिलेको बेलामा के छ, तपाईँको कामको मूल्याङ्कन हुन्छ होइन, जसले काम गर्छ पक्कै पनि यो देशको साथीहरूले, क्रिकेट बुझ्नुभएको साथीहरूले पक्कै पनि काम गर्ने मान्छेलाई महत्त्व दिनुहुन्छ, विश्वास गर्नुहुन्छ। त्यो भनेको मैले चाहिँ भोलिको दिन मलाई अदर्सको लोभ होइन कि काम गर्ने म ठाउँ पाउनु पऱ्यो, योभन्दा बेहतरीन रूपले काम गर्ने आँट छ, हिम्मत छ, त्यसलाई म निर्वाह गर्छु, र त्यो भनेको कामले नै देखिने कुरो हो। अनि पारिश्रमिक, खेलाडीहरूको पारिश्रमिक चाहिँ के कस्तो हुँदैछ? तपाईँ एउटा कोषाध्यक्ष भएपछि के छ आर्थिक होइन, मलाई बडा विचित्र लाग्छ कि यो हामी कुन अब यस्तो हेर्नुहोस् है, अब यो आफूलाई भन्दाखेरि पनि कस्तो कस्तो फिल भइरहेछ कि तपाईँले जुन प्रश्न उठाउनु भयो खेलाडीको विषयमा, म पनि बडा चिन्तित छु यो विषयमा। अस्ति श्रीलङ्का हाम्रो वर्ल्ड कप विदाई कार्यक्रममा मन्त्रीज्यूसँग म आफैसँग थिएँ, मन्त्रीज्यू हाम्रो खेलाडीहरूको जुन एउटा रकम प्रधानमन्त्रीज्यू होइन लगायतका राष्ट्रिय खेलको परिषद होइन विभिन्न नीतिगत कार्यक्रम होइन राष्ट्रिय खेलकुद परिषदको एउटा
प्राइज दिने नीतिगत कार्यक्रमहरू अनुसार पनि पैसा पाइरहेको छैन सर, यो त दुर्भाग्य हो। सात सात महिना भइसक्यो, छ छ महिना भइसक्यो पुरस्कार नपाउनु भनेको त यो त काम गर्ने तरिका भएन मन्त्रीज्यू भनेपछि मैले मन्त्रीजीले त फोन त लगाउनु भयो। त्यसपछि डेढ दुई महिना भइसक्यो जस्ताको त्यस्तै छ। हेर्नुहोस् मलाई बडा लाग्छ कि खेलाडीहरूले हामी एउटा ठिक छ, हामी एउटा भोलिन्टियरबाट यहाँ आयौँ, भोलि चार वर्षपछि आफ्नो हामीहरूको आफ्नो पनि व्यवसाय छ, हामी एउटा इज्जत र नाम र प्रतिष्ठाको लागि क्यानमा खेलेर केही गर्न सकिनँ, कमसेकम संस्थागत रूपमा गइसकेपछि केही गरेर जाउँ, भोलिको दिन हामीले पनि यही प्लेटफर्मबाट भोलिको दिन राजनीतिमा पनि छिर्न सकौँ। म अहिले कुनै पार्टीसँग अब छैन, मेरो लागि सम्पूर्ण पार्टी एक समान हो, जस्तो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, स्वतन्त्र पार्टी जति पार्टी छ मेरो लागि सब एक समान्तर हो। त्यो भनेको के भन्छ, म पार्टी पोलिसीमा बढी लाग्ने मान्छे होइन, तर जो आज युवाहरूले होइन अब हेर्नुहोस् न कतिपय खेलाडीहरू आज ज्ञानेन्द्र नै तपाईँको रिटायर भएर भयो होइन, हामी आइसकेपछि बितेका खेलाडीहरू जुन अहिले छोडेर जानुभयो होइन, कतिपय खेलाडीले हामीले जोड्यौँ, कतिपय खेलाडीलाई जोड्न बाँकी छ, उनीहरूको फ्युचर हामीले कसरी, एउटा अभिभावक हो हामीले त्यो गर्न सकेको छैनौँ, कतै न कतै हामी पनि दोषी छौँ, म आफूले स्वीकार गर्छु हामी दोषी हौँ। त्यो भनेको हामीले एउटा पहल गर्न सकेनौँ कि म त्यही भन्दैछु। हेर्नुहोस् पुरस्कारको सन्दर्भमा म कतिचोटि म राखेपा पनि गएँ, मन्त्रालय पनि गएँ, गर्दैछु भन्छ होइन, र ती खेलाडी भाइहरूले बडा मेहनतका साथ राष्ट्रको लागि खेल्छ, त्यो झन्डाको लागि खेल्छ होइन, राष्ट्रको लागि खेल्छ, ती भाइहरूले जितेको पुरस्कारले पनि कहाँ गएर रोकिरहेको छ त, यसको हेर्ने निकाय त्यहाँ छ त, राखेपाले पत्र पठाएर नाम हामीले पठाउने हो, राखेपाले पत्र मन्त्रालय पठाउने हो, मन्त्रालय अर्थ पठाउने, अर्थबाट फेरि राखेपामा आउनुपर्ने हो, त्यही भएर त त्यो कर्मचारी त्यहाँ बसेको हो नि त, त्यही भएर त राष्ट्रिय खेलकुद पर्षद छ नि त, त्यही भएर त अर्थ मन्त्रालयको छ नि त, त्यही भएर खेलकुद मन्त्री जी हुनुहुन्छ त, कता हुनुहुन्छ उहाँहरू, किन गुमनाम हुनुहुन्छ त, कि खेलाडीको विषयमा मात्र गुमनाम भएर बस्दिने त, कि खेलाडीले जुन आज जितेको मेहनत गरेको पैसा चाहिँ दिनु पर्दैन त, हामीले पहल गरेको छौँ, म आफै कोषाध्यक्ष भएर तपाईँले भन्नु कोषाध्यक्ष चाहिँ तपाईँ कहाँ हराउनु भयो, म आफै दसवटि गएको छु पहलको लागि, म दसवटि म आफै गएको छु, झन् म त यति भन्न चाहन्छु एसिया कप जस्तो क्वालिफाई हुनु भनेको भोलिको दिन के होला थाहा छैन मलाई, इन्डिया र पाकिस्तान जस्तोसँग टिमसँग खेल्नु छ, उसलाई त राज्यले सरकारले त्यो जुन 18-20 जना जुन भाइहरूले जुन खेलेर जुन एसिया कप भनेको त हाम्रो लागि त वर्ल्ड कपभन्दा ठुलो हो, त्यो पनि विश्वको महाआरती त्यो टिम पाकिस्तान इन्डियासँग खेल्नु पाउने भनेको नट अफ जो होइन, त्यसको लागि त 20 जना भाइहरूलाई 30 जना भाइहरूलाई जुन खेलाडी भाइहरूलाई त सरकारले होइन कमसेकम एउटा घर बनाइदिनु पर्ने हो, बसोबासको व्यवस्थापन गरिदिनु पर्ने हो, त्यो छारो हालेर 2 लाख 1 लाख रुपियाँ दिएर त्यो सम्भव त्यो भाइहरूको क्यानको खेलाडी भाइहरूको चाहिँ त्यो दिन जाने होइन, कतिपय खेलाडी हेर्नुहोस् आज पनि आर्थिक रूपमा दयनीय छ, अब क्यानसँग त्यो धरोहर आर्थिक रकम पनि छैन, जुन एउटा विकास आर्थिक रूपमा बढ्दै गएर छ होइन, क्यानले भनेको पैसा पनि अब आज भोलिमा तपाईँको चाहिँ पैसा आइसिसीबाट आउँदैछ होइन, यहाँको अब त्यो आयो हुने बित्तिकै हामीले पनि पर म्याचको 20,000 रुपियाँको दरले दिनेपछि कहीँ कसैले 3,80,000 कसैले 4 लाख कसैले 350,000 दरले पर हेडको दरले पाउने, जितेको म्याच टोटल जुन 20 वटा म्याच जितेको छ नि त्यो म्याच अनुसार चाहिँ त्यो रकम दिनु, त्यो त एक खालको क्यानले दिनु, तर सरकारले चाहिँ एसिया कप जस्तो टुर्नामेन्टमा प्रधानमन्त्रीजीले 6 लाख रुपियाँको दिनु ठाउँ, यहाँ अहिले नि जग्गा त टन्नो छ नि त होइन, मूलपालिक माथि हेर्नुहोस् कति जग्गाहरू छ होइन, सबैलाई कमसेकम 3 कोठाको घर एउटा फ्ल्याट बनाएर दियो भने सरकारले एउटा फ्ल्याट बनाउने मोटामोटी 22-25 लाख रुपियाँ जान्छ, 25 लाखको दरले गरिदिएको भए सरकारले एउटा घर दिइदिएको भए त्यो भाइहरूलाई भोलिको दिन मैले छोड्दाखेरि पनि कमसेकम मैले क्रिकेट छोडेर पनि सरकारले देशले मलाई केही गर्यो भने त्यो पनि छैन, भोलि कुनै कर्पोरेट सेक्टरले 1-2 जनालाई यो 4-4 वर्षको कन्ट्र्याक्ट गरिदियो भने कमसेकम 10-12 लाख 15 लाख 20 लाख रुपियाँ जम्मा हुन्थ्यो, त्यो भोलिको दिन रोजगारी गर्न पाउँथ्यो हामी, मलाई कहिले कहाँ लाग्छ म कुन मेरो घर परिवार पनि मलाई एकदम प्रेसर दिएछ कि, म फेरि कता यस्तो कुरामा कता बढी नै कहिले कहाँ स्याड पनि भइदिन्छु होइन, मैले पनि त्यही चना र अन्डा खाएर खेलेको होइन, पाउरोटी अन्डा र
चनार त उ खाएर खेलेको आज क्रिकेट हिजोभन्दा आज फरक भइसकेको छ होइन प्रत्येक हेर्नुहोस् न मधेसमा एकपल्ट आन्दोलन हुँदाखेरि वर्ल्ड कप 2014 हुँदाखेरि जित्दाखेरि आन्दोलन कहाँ गयो सबैजना खुसियाली मनाइरहेको थियो त्यो सारा देशको खुसियाली दिने यी खेलाडीहरूको भावना बुझ्नु पर्यो नि त जस अहिले पनि खेलाडीको अवस्था दयनीय छ एकदम दयनीय छ म भन्छु जबसम्म सरकारले अब हामीले क्यानले 20 जनालाई दिएको छौँ बोर्डले 20 जनालाई जुन दिएको छ महिलालाई 12 जना छ हामीले एक बराबर गर्न सकेको छैनौँ होइन आर्थिक एकदमै कमजोर छ नेपाली कृषि क्यानको पनि म आज कोषाध्यक्ष भएर पनि एउटा T20 थियो त्यो पनि लफै लफडाले बित्यो हेर्नुहोस् जबसम्म खेलाडीलाई सम्पूर्ण दायित्व निर्वाह हामी गर्न सक्दिनौँ त्यो ओर्ने विचाराले के गरोस् त कति इफोर्ट गरोस् त आखिर पाउने त त्यही नै हो जिते भने सरकारले 1 लाख 2 लाख 3 लाख रुपियाँ दिने हो यार दिइदिनुहोस् न तपाईँ जागिर एक हुन्छ नि यहाँले चाहिँ नगरपालिका छ काठमाडौँमै नगरपालिका छ होइन सरकारले यति वर्ष खेलेको खेलाडीलाई एसिया कप क्वालिफाई भएको खेलाडीलाई 20 जनालाई चाहिँ ल हामी चाहिँ एउटा घर बनाइदिने ब महिनाको यति रकम दिने भनिदिएमा त त्यो खेलाडीले माथि यति ठुलो ऊर्जा आउँछ नि र त्यो देखेर देशभरिको खेलाडीहरू झन् बढी ऊर्जा मान्नुहुन्छ झन् बढी खेलाडी निस्किन्छ तर हाम्रो सरकारको यो देशको पोलिटिकल रूपले हेर्दाखेरि भनेपछि पुरा घिनलाग्दो अवस्था छ कि त मलाई एकदमै आफूले पनि कहिले एकदम चिन्तित हुन्छु कि खेलाडी लिन पाउँदाखेरि मैले अस्ति मन्त्रीजीलाई भन्दाखेरि उहाँले पनि न्याउँदो अनुहार जस्तो गर्नुभयो तर मन्त्रीजी चाहिँ एकदम राम्रो मान्छेहरू हुनुहुन्छ होइन तर त्यो हिसाबले चाहिँ जुन हिसाबले मैले सोचेको थिएँ त्यो हिसाबले चाहिँ पाइनँ कि खेलाडीको लागि मेरो अगाडि फोन गरेर होइन टेबलमा बोलाउनु ठोक्नु पऱ्यो भन्न सक्नु मैले यो पैसा कहाँ किन भएन आर्थिक हेर्नुहोस् तपाईँको असार मसान सकियो असार मसानमा चाहिँ नीतिगत कार्यक्रमको पैसा दिनु पर्दैन दायित्व उहाँहरूको होइन खोइ त किन दिन सक्नु भएन त त्यो जवाब दिन सक्नुहुन्छ उहाँले एकतिर मात्र बोल्ने हल्ल्याउने माला लगाउने पुरस्कार दिन्छु भने अर्कोतिर तपाईँले नदिने जस प्रधानमन्त्रीले आश्वासन मात्र दिनुभयो त्यो अहिलेसम्म त्यही हुन्छ नि आश्वासन दिएको प्रधानमन्त्रीज्यूले भनेको कुरा त तुरन्त कार्यान्वयन गर्नुपर्ने हो अहिलेसम्म कार्यान्वयन अहिलेसम्म भएको छैन त्यो भनेको त के हो त भन्नुहोस् त मलाई बहुत चिन्ता लाग्छ यो विषयमा होइन म आज कसै भोलि मलाई पोलिटिकली कहिले के भन्ला भोलि के भन्ला आफ्नो ठाउँमा छ तर म हकी रूपले बोल्ने मान्छे हो खेलाडीको साथमा बोल्ने मान्छे फेरि म नेपाली क्रिकेट जहाँ छ म इमान्दारी साथ बोल्ने मान्छे हो मलाई कोहीसँगै लिनु छैन सिर्फ नेपाली क्रिकेट राम्रो हुनु पऱ्यो नेपाली क्रिकेट क्षेत्रको लागि नै तपाईँ काम गर्नुहुन्छ भनेर आएर अहिलेको साथमा हुनुहुन्छ यो क्षेत्रमा गर्नुपर्ने क्रिकेट क्षेत्रमा गर्नुपर्ने धेरै चुनौतीहरू छन् अब आगामी दिनमा तपाईँ फेरि यही क्रिकेट क्षेत्रलाई के गर्छु क्रिकेट क्षेत्रमा केही क्रिकेट क्षेत्रको लागि राम्रो गर्छु भनेर फेरि तपाईँ उम्मेदवारी दिने कुरा गर्नुभएको छ तपाईँको आगामी रणनीतिहरू चाहिँ के छन् गर्नुपर्ने कामहरू के छन् यो बिचमा के कस्तो चुनौतीहरू झेल्नुभयो के छ यसमा सबभन्दा के भन्नुभएको छ भने चाहिँ हामीले पहिलो ग्रासरूटको क्रिकेट बोली बनाउनु पर्नेछ एक नम्बरमा दोस्रो नम्बरमा एउटा सरकारले एक नगरपालिका एक ग्राउन्डको जुन एउटा मूलधार रहेछ नि त्यो सरकारले मोनिटर गर्नु पऱ्यो ग्राउन्ड स्थापित गर्नुको लागि जहाँ ग्राउन्ड हुन्छ त्यहाँ खेलाडी उत्पन्न हुनुहुन्छ त्यो सरकारबाट गर्नु पऱ्यो क्यानले ग्रास रुटको क्रिकेटलाई जिल्ला जिल्लामा 12 वर्ष 14 वर्ष 15 वर्षको केटाहरू बच्चाबुच्ची भाइहरूलाई चाहिँ एउटा प्रोग्राम बनाएर देश दौडान तपाईँको चाहिँ क्रिकेटलाई सञ्चालन गर्नु पऱ्यो जबसम्म तपाईँको ग्राउन्ड ग्रास रुटको क्रिकेट संरचना तपाईँको बलियो बन्दैन तबसम्म तपाईँको क्रिकेट अगाडि बढ्दैन दोस्रो कुरो तपाईँको 2027 वर्ल्ड कप नेपालमा भइरहेछ वुमेन्सको तपाईँ आजको दिनमा तपाईँले चाहिँ 2027 तपाईँ टेकेर काम गर्नु न भोलिसको दिन तपाईँ वर्ल्ड कप हामी फेरि त्यही 15 दिन 20 दिन 1 महिना क्याम्प राख्छौँ फेरि टिम हराएर जान्छ त्यसको लागि अहिलेदेखि प्रिपेरेसन तयारी गर्ने हामी वर्ल्ड कप जित्न सक्छौँ त्यो प्लानिङ हामी जान सक्नु पऱ्यो त्यो हामी चाहिँ त्यहाँ पनि चुकेको छौँ पुरुषको खेलाडी अहिले खेलेर आइसक्यो 5 दिन 7 दिन छुट्टी दिएको होला त्यसपछि भाइहरूलाई कहाँ खेलाउने के गराउनु पर्ने त्यो ठाउँमा हामी चुकिरहेको छौँ अब यु U19 जुन महिला खेलेर आइसक्यो तिनवटा सिनियर टिमको लागि व्यवस्थापन गरेर कसरी जाने हामीले त्यो गर्न सकेको छैनौँ होस्टल निर्माण पुरुष र महिलाको गरिदियो भने होटल व्यवसायमा होटलमा हाम्रो जुन लाखौँ रुपियाँ खर्च गर्छ त्यो पैसा आर्थिक रूपले क्यानलाई बचत हुन्छ त्यो क्यानलाई बचत हुनु भनेको एउटा उनीहरूलाई एसएस पाउँछ होस्टेलमा त्यो होस्टेलबाट खेल्नु पऱ्यो जानु पऱ्यो त्यही फोकस हुन्छ 7 प्रदेशमा 7 एकाडेमी स्थापित गर्नु पऱ्यो 39 46 45 जिल्लामा क्यानले एकपल्ट कोच हाल्नु पऱ्यो
जबसम्म तपाईँ कोच सिकाउने, अब हामी 11-12 जिल्लामा मात्र कोच राखेको छौँ, ती जबसम्म तपाईँ गर्नु तबसम्म क्रिकेट अगाडि बढ्दैन। खेल सामग्रीहरू बेलामा पुऱ्याउनु पऱ्यो, तपाईँको इन्फ्रास्ट्रक्चरहरूको काममा चाहिँ सरकारसँग पहल गर्नु पऱ्यो। जबसम्म तपाईँको गौतम बुद्ध रङशाला, भैरव रङशाला, पोखरा रङशाला होइन, धनगढी महेन्द्र रङशाला, मूलपानी तलमाथिको रङशाला, जबसम्म यी सबै रङशाला गरेर तयार पूर्वाधार तयारी गर्नु तपाईँसँग, तबसम्म तपाईँ भोलिको दिन टेस्ट सास्टसम्म पाउनुहुन्न। टेस्ट त रास्ट हामी अलिक धेरै टाढोको एउटा विषय हो, कमसेकम यो मूलपानीको तल र माथिको ग्राउन्ड एउटा लेभलको स्तरको भइदियो भने भोलिको दिन यो यही एसिया कपको बिचमा तपाईँले सुन्नुभयो थियो कति विवाद भयो थियो, पाकिस्तान कहाँ खेल्ने, इन्डिया कहाँ खेल्ने, आज यो न्युट्रल भेन्यूको रूपमा चिनिन्थ्यो, यहाँ जति क्रेज वर्ल्डमा कहीँ पनि छैन, तर कहाँ हामी छौँ त। तपाईँको आजको दिनमा ग्राउन्डमा स्टेडियम छैन, एउटा दुइटा स्टेडियम मात्र भएन, विभिन्न कन्ट्रीहरू यहाँ खेल्न आउनु तयार छ। त्यो भोलिको दिन यो देशमा आर्थिक रूपमा यो क्रिकेटले नै जोड्ने थियो, जस्तो तपाईँको पर्यटनको रूपमा तपाईँले सागरमाथा मान्छे चढ्न विदेश वर्ल्डबाट आउँछ नि, त्यसै गरी नेपाली क्रिकेटले नै आर्थिक रूपमा देशलाई बचाउन सक्छ। त्यो तपाईँको त्यो दुई दिने त्यो के भन्छ के टावर अस्ति पनि तपाईँलाई भनेको थिएँ, अनि जहाँ पाएँ त्यही तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल होइन, र यो रेलवे लाइन बाटो जहाँ छ फुटाउँदै जान्छ फेरि बनाउँदै जान्छ, यी कुराहरू रोकेर क्रिकेटमै त्यसको 2% मात्र लगाइन कति लाग्छ र भन्नु, 2-3 स्टेडियम बनाउनलाई 5-7 अरब लाग्ला अरे, जस भ्यू टावर विमानस्थल यो कुराहरूमा चाहिँ तपाईँ असहमति जनाउनुहुन्छ? चाहिने ठाउँमा लगाउनु पर्ने राज्यले, तपाईँको आम्दानी होइन, वर्ल्ड ब्याङ्कसँग तपाईँ ऋण लिएर कार्य गर्दै हुनुहुन्छ, तपाईँले ऋण लिएर कार्य गर्दै हुनुहुन्छ, त्यो कार्यबाट बेनिफिट सकेको छैन। अर्थ मन्त्रालय त्यो पनि हेर्नु पऱ्यो नि, आर्थिकले देशलाई कति भार परेको छ त्यो त हेर्नु पऱ्यो नि, तर क्रिकेटले तपाईँका आर्थिक जोड्दैछ त्योतिर तपाईँको ध्यान छैन नि त। जस क्रिकेटले आर्थिक जोड्दैछ क्रिकेट क्षेत्रले, तर सरकारले क्रिकेट क्षेत्रमा अझै पनि पुरा मोहन छ, सरकार मोहन छ, सरकार राम्रोसँग भइदिएको भए अहिलेको क्रेज जुन एउटा छाता ओढेर तपाईँको ग्राउन्डमा हेर्नुभयो होला, छाता ओढेर ग्राउन्डमा दर्शकहरू पानी छुट्ला कि भनेर 20,000 दर्शकले छाता ओढेर बस्नुको सरकारलाई त कराउनु घचघचाउनु हो होइन, त्यो त घचघचाउनु हो, सरकारको आँखा त खुल्नु पऱ्यो नि। जबसम्म सरकारको आँखा खोल्दैन दर्शकले त त्यो भन्छु म छाता लिएर जाउँ घेर्नलाई, म त त्यो लाइनको मान्छे हो, सरकारलाई घचघचाएर अब कति घचघचाउनु, तपाईँले मिडियाको साथीले बोलिरहनु भएको छ खोइ त, कोही न ग्राउन्डमा 1 करोड झारो फालेछ, कोही न ग्राउन्डमा 2 करोड फालेको छ होइन, मलाई लाग्छ यो मूलपानीको तलको ग्राउन्ड तपाईँ लाग्छ यो मलाई 10% भन्दैन, जुन तरिकाले बजेट राम्रो राखिरहेछ सरकारले 10 भन्छ 10 पनि भन्दैन, त्यही पनि मलाई जहाँसम्म 10 पनि भन्दैन कि, जुन एउटा काम गर्नु देखिन्छ नि तपाईँले हेर्नुहोस्, हारहारी मूलपानी ट्युब ग्राउन्ड तपाईँको अर्का तलको काम बढी गर्नु पऱ्यो भने मोटामोटी 1 करोड 10 लाख जति खर्च भयो मूलपानी ट्युब ग्राउन्डमा होइन, 45 दिनमा काम सम्पन्न भयो नि त, दुईतिर काम गऱ्यो नि त हामीले, हेर्नुहोस् ठुल्ठुलो काम गर्नेलाई काम गर्नको लागि बाहना होइन चाहना चाहिन्छ, काम गर्नलाई कसरी रोकेको छैन, काम गर्ने भावना चाहियो कि, क्रिकेट बुझ्नु पऱ्यो, खेल बुझ्नु पऱ्यो, जबसम्म खेल बुझ्दैन तबसम्म मलाई लाग्दैन कहिले पनि यस्तो होला, जहिले पनि त्यही हो, अब आफ्नो पार्टी पोलिसीमा यो मान्छे छिराऊ यो मान्छे गर, खेल क्षेत्रलाई राजनीतिभन्दा टाढा राख्नुपर्छ कि, साझा सम्पत्ति पनि हुन्छ, सबै पार्टीको यो क्रिकेट हो, एउटा पार्टीको क्रिकेट होइन, जबसम्म यो साझा सम्पत्ति बन्दैन साझा उम्मेदवारी बन्दैन तबसम्म गाह्रो छ। म रणनीति चाहिँ जुन छ नि होइन हामी चाहिँ तयारी गर्दैछौँ होइन, मोटामोटी तपाईँको यो भदौको 20 गतेपछि सबै कुरो चतुर्थी हामी बसिसकेपछि एजेन्डा हामी ल्याउँछौँ एउटा कुरो यो, र ज्ञानेन्द्र बाबुले चाहिँ अलिकति जुनले सल्लाह लिएर छोडेको भए सायद मन लाग्छ कि नेपाल क्रिकेट सङ्घले उहाँलाई उत्तिकै नै माया गर्छ होइन, तर म चाहन्छु कि नेपाली क्रिकेट सङ्घ उहाँ चाहिँ जुड्नुपर्छ, किनकि उहाँ राम्रो भोलिको दिन एउटा प्रशिक्षकको रूपमा मैले देखेको छु, किनकि उहाँसँग जुन एउटा ट्यालेन्ट छ होइन, भोलिको दिन अब ब्याटिङ कोच बन्ने उहाँकोमा जुन क्षमता छ, भोलिको दिन नेपाल क्रिकेट सङ्घले चाहिँ ज्ञानेन्द्र मल्लमाथि लगानी लगाउनुपर्छ, र जुन उहाँले क्रिकेट खेल्नुभएको छ त्यसको लिने बेला पनि अहिले ज्ञानले आइसकेको छ, र उहाँ बाहिरबाट आइसकेको खण्डमा म स्वयं पनि उहाँसँग कुराकानी गरेर ज्ञानेन्द्र बाबु तपाईँले चाहिँ अब कोचतिर आएर तपाईँ कार्य गर्नुपर्छ भनेर चाहिँ उहाँलाई म सल्लाह पनि दिन्छु, र उहाँले पक्कै पनि लाग्छ कि नेपाली क्रिकेटको लागि उहाँ
खेल्दै आएको मान्छेले पक्कै पनि गर्नुहुन्छ भने मलाई विश्वास पनि लागेको छ। अन्त्यमा चाहिँ आम दर्शकभन्दा के भन्न चाहन्छु? आम दर्शकभन्दा म यो जुन अब जुन माया गरिनुभएको छ, जुन साथ दिनुभएको छ, यसै गरी तपाईँहरूको साथको अपेक्षा छ, र खेलाडीलाई पनि जुन एउटा तपाईँहरूले एउटा माया दिनुभएको छ त्यो माया निरन्तर दिइराख्नुहोस्। र हामीबाट केही गल्ती भएको छ भने तपाईँहरूको यहीँबाट माफी पनि माग्छु, किनकि हामीले राम्रो काम गर्न खोजेको छँदैछौँ, किनकि हामी भोलिन्टियर हौँ, हामी पैसा पे कर्मचारी होइनौँ, र हामी सक्छौँ राम्रो गर्नलाई प्रयास गर्छौँ। तपाईँहरूले चाहिँ कुनै छ भने क्यानकै पेजमा पनि तपाईँहरूले आफ्नो सल्लाह सुझाव हाल्नुहोस्। त्यसलाई पनि मैले चाहिँ प्रायसो हेरेर पनि कार्य गरिरहेको छु, र त्यो चाहिँ भने बित्तिकै जहिले पनि म चाहिँ त्यो तपाईँहरूले त्यसमा गाली दिएको पनि हेर्छु, माया गरेको पनि हेर्छु, दुबैलाई कलेक्सन गरेर राम्रो राम्रो कुरालाई मैले चाहिँ बोर्ड मिटिङमा पनि कलेक्सन गरेर लगिरहेको छु, त्यसलाई लग्ने पनि छु, र तपाईँहरूसँग यही माया र साथको अपेक्षा पनि राखेको छु। धन्यवाद।